परिवर्तन शाश्वत सत्य हो। युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नु होला। नमस्कार, यहाँहरू सबैलाई नयाँ पिढी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, विशेष गरी बुटवलको कुरा गर्ने हो भनेदेखि यो ठाउँलाई शैक्षिक हबको रूपमा, औद्योगिक हबको रूपमा, सञ्चारको हबको रूपमा र यस्तै धेरै परिचयहरू यससँग जोडिन्छ। अनि करिब करिब ढाई दशक यतातिरको अर्को पहिचानको कुरा गर्ने हो भनेदेखि यही सेन्टरलाई अहिले औद्योगिक मेलाहरू, फेयरहरू, ट्रेड्स यस्ता एक्जिबिसनहरू लाग्ने सेन्टरको रूपमा पनि बुझ्ने गरिन्छ। यसपटक विशेष गरी यो बडा पर्वहरूको पूर्व सन्ध्यामा एउटा फेरि गत 19 गतेबाट एउटा व्यापार मेला सञ्चालनरत छ। विशेष गरी स्वदेशी उत्पादन अवलोकन गरौँ, स्वदेशी उत्पादन प्रयोग गरौँ र स्वाधीन अर्थतन्त्र निर्माणको लागि हामी सबै जिम्मेवार बनौँ भन्ने सन्देशसहित यो व्यापार मेला अगाडि बढ्दैछ। यो व्यापार मेलालाई विशेष गरी उद्योग व्यापार सङ्घ रूपन्देहीले आयोजना गर्दैछ। यो व्यापार मेला वास्तवमा साँच्चीकै भन्यो भनेदेखि बहुआयामिक रहँदा रहँदै पनि नयाँ पुस्ताको सन्दर्भमा कति महत्त्व छ त भन्ने सेरोफेरमा रहेर केही समसामयिक विषयलाई उठान गर्दै आज एउटा सानो तर खास संवादको प्रयत्न गर्दैछौँ। र आज हामीसँग यो विषयमा रहेर आफ्नो असाध्यै अनुभवसँग जोडिएको, एक्जिबिसनसँग जोडिएको र नयाँ पुस्तालाई यसरी हामी उद्यमी बनाउन सक्छौँ अथवा चाहिँ वाणिज्य क्षेत्रमा यसरी संलग्न गराउन सक्न सक्छौँ भन्ने अभिमत पनि त्यो सहितको अनुभव बोकेका एकजना पाको युवालाई आज हामीले आमन्त्रित गरेका छौँ, जो उद्योग व्यापार सङ्घ रूपन्देहीका उपाध्यक्ष र अहिले विशेष गरी यो आयोजन समितिका प्रमुख मध्ये एक सीताराम रसाइलीज्यू आज हामीसँग हुनुहुन्छ। हामी उहाँसँग कुरा गर्छौँ। रसाइलीज्यू, कार्यक्रममा स्वागत छ। धन्यवाद कमलजी। आरामै हजुर, आरामै। अब अहिले त व्यापार मेलाकै चटारो छ, भ्याइ नभ्याइ होला, इन्टरभ्यू त्यत्तिकै चल्दै होला, कार्यको जिम्मेवारी पनि त्यस्तै बढ्दै होला। अनि उपलब्धि कस्तो छ, शून्य छ कि गणना गर्नको लागि अकाउन्ट भरिने खालको छ अहिले? अनि उपलब्धि जे छ, हाम्रो एक्सपेक्टेसन अनुसारै गइरहेछ, स्लोली अगाडि बढ्दैछ होइन, जुन हामीले अपेक्षा गरेका थियौँ होइन, त्यही अनुसार चाहिँ क्रमशः अब दर्शकहरूको चाहिँ फ्लो बढ्दै गएको छ होइन। सुरुमा चाहिँ हामीले 19 गते उद्घाटन गरियो प्रदर्शनीको, त्यसपछि शनिबार परेको थियो होइन, शनिबार राम्रै उपस्थिति रह्यो दर्शकको, त्यो क्रमशः अहिले चाहिँ विद्यार्थीहरूको अब हाम्रो विद्यालयहरूमा परीक्षा चलिरहेको गर्दाखेरि र युवाहरूको अलिकति उपस्थिति कम थियो, तर अब चाहिँ परीक्षा सकिसकेपछि, एक्जाम सकिसकेपछि अनि विद्यार्थीहरूको पनि छुट्टी यो दसैँ तिहारको बिदा भएको हुनाले अब अहिले चाहिँ हिजोदेखि धेरै राम्रो चाहिँ उपस्थिति छ, जस राम्रो छ। ल, म अब मेला तपाईँको अनुभवतिर अहिले म पछि जान्छु, तर तपाईँको व्यवसायको सन्दर्भमा कुरा गर्ने भनेदेखि सिद्धार्थ आभूषण केन्द्र बुटवलको तपाईँ अब फाउन्डरै भन्नु पऱ्यो होइन? हजुर। करिब करिब अब तपाईँ अहिले 52 वर्षको हुनुहुन्छ, 20-25 वर्षको यतापट्टि अब यो पछाडिको समय कुरा गर्ने भनेदेखि तपाईँ स्वाभाविक रूपमा चाहिँ पूर्ण रूपमा अहिले व्यवसायमै हुनुहुन्छ। हजुर हजुर। अब आभूषण भनिसकेपछि अब गरगहनासँग जोडिन्छ, गरगहना भनेपछि अब सुनचाँदीसँग जोडिएला होइन, अलि महत्त्वपूर्ण धातुहरूसँग जोडिएला। त्यो सुन कानेर चाहिँ खाल्टो बनाउँदा, कानेर रगड्दा, कानेर घोज्दाखेरि लाभ हुन्छ भन्ने कुरा त राम्रै थाहा होला है? अनि यस्तो हो, व्यवसाय भन्ने कुरा त अब लाभले चाहिँ गरिने कुराहरू हो, अनि त्यो अब जस जे प्रति आफूलाई ज्ञान हुन्छ होइन, त्यही व्यवसाय चाहिँ गर्न, त्यो व्यवसाय गर्न त ज्ञान त अवश्य पनि हुन्छ, हुने नै भयो होइन। मैले यसरी सोध्न खोजेको हो, त्यो कानेर चाहिँ के भन्छ गरे घोज्दाखेरि ठ्याक्क आफ्नो व्यवसायलाई अलि माथि अब ग्राहकलाई छायामा पार्न सकिन्छ भन्ने आइडिया पनि राम्रै होला नि? त्यो चाहिँ अब सिद्धार्थ आभूषण केन्द्रका ग्राहकहरूलाई होइन, म विशेष गरेर सामाजिक क्षेत्रमा एउटा चाहिँ सामाजिक पहिचान भएको व्यक्ति, कुनै पनि गलत नियरले, गलत ढङ्गले होइन, एउटा चाहिँ मुनाफा मात्रै गर्ने उद्देश्यले उपभोक्तालाई मारेर त्यो भन्ने कुरा चाहिँ हाम्रो चाहिँ मेरो चाहिँ त्यो सोच छँदा पनि छैन होइन, र यसले गर्दाखेरि एकदम उपभोक्ताहरूको हितलाई र एउटा चाहिँ व्यावसायिक मर्यादामा रहेर चाहिँ मैले चाहिँ यो व्यवसाय सञ्चालन गरिरहेको छु र यसबाट यसरी चाहिँ अब ग्राहकहरू ठगिन पर्ने हो कि भन्ने किसिमको चाहिँ त्यो सोचाइ कदापि नराख्दा पनि हुन्छ होइन। तपाईँ यो फेरिफेरीमा हुनुहुन्छ कि हुनुहुन्न? अहिले नेपालमा सुन काण्डहरू धेरै छन्, केही
अलि अगाडिको समयमा चाहिँ कुरा गर्ने भने देखिन अब गृह मन्त्रीले त एउटा नयाँ के भन्छ गरे अभियानै चलायो हैन त्यो भन्दा अगाडि पनि धेरै त्यस्ता चाहिँ सुन पक्रेका कुराहरू चाहिँ आए त्यो सुन त तपाईहरुका पनि आइपुग्थ्यो होला नि है अब अप्रत्यक्ष रूपमा आइपुग्थ्यो होला हैन अब हामी त अब खुद्रा व्यापारी भयो अब हामी चाहिँ होलसेलर भइए हैन अब तपाईको चाहिँ अब भनौं न अब टनका टन सुन ल्याउनेहरुले कमसेकम पनि त्यो मात्रामा आउने भनेको तपाईको 1 किलो कमती कम परिणाम भनेको नि 1 किलोको 1 किलोलाई तपाईको 50 लाख रुपैयाँ चाहिँ पर्छ हैन 50 लाख रुपैयाँ अब लिएको 50 लाख रुपैयाँ आफ्नो पसलमा मात्र खपत गर्न सम्भव हुँदैन त्यसले गर्दा खेरि अब त्यो आयो कसै कसै च्यानलबाट चाहिँ आयो होला तर अब हामी त खुद्रा व्यापारी हो अब जति जति चाहियो 10 20 लाख जति चाहियो त्यति लियो हैन जस त्यो ड्याङमा कुनै न कुनै हिसाबले तपाईहरुको अंशियारी छ अब हामी चाहिँ प्रत्यक्ष चाहिँ रुपमा त्यसमा चाहिँ इन्भोल हुने कुरा भएन हैन अब जहाँसम्म चाहिँ सरकारले वैध रुपमा यदि सुन आयात गर्दिन्छ दिन्छ भने हामी अवैध रुपमा सुन किन्न चाहिँ बाध्यता हुँदै हुँदैनौ हैन किन भन्दाखेरि के छ भन्दाखेरि सरकारले अब यदि उद्योग व्यवसाय गर्नलाई लाइसेन्स दिइसकेपछि त्यसमा चाहिने मटेरियल कच्चा पदार्थ हैन आयातको लागि त चाहिँ त्यसको व्यवस्थापन गर्दिन पर्यो नि जब अब चाहिँ के चाहिँ अब यसमा कालोबजारी गर्ने त हामी त होइन नि कालोबजारी गर्ने सुन अवैध रूपमा चाहिँ अब आयात गर्ने को छ उच्च व्यक्तित्वका व्यक्तिहरू त्यसैमा संलग्न हुनुहुन्छ हैन उहाँहरूले वैध रूपमा भन्सा तिरेर एउटा चाहिँ हैन सरकारको चाहिँ राष्ट्र बैंक मार्फत चाहिँ सुन राष्ट्र बैंकले पनि हैन अब अथराइज दिएको छ बैंकहरूलाई तर पनि पर्याप्त मात्रामा मगाइदिए हुन्छ नि तर किन सीमित गर्दिने त्यो त एउटा सीमित गर्दिने र अवैध रूपमा चाहिँ सुन बिताएर लाभ कमाउने त तपाईलाई थाहा छ अब कस्ता व्यक्ति हैन अब चाहिँ तपाईको सुरक्षा प्रमुखहरुका उच्च व्यक्तित्वहरु र सरकारकै प्रमुखहरु पनि त्यसमा चाहिँ इन्भोल भएको कुरा रह्यो त्यसैबाट हाम्रो सानो अंशियार भयो भने के फरक पर्यो त यत्रो ठुलो हैन यो सानो अंशियार भन्ने कुरा त हेर्नु हैन सानो अंश त्यो अब हामीलाई थाहा हुँदैन कि त्यो वैध रूपमा लिएको कि अवैध रूपमा लिएको हामी डिलरबाट लिनियो डिलरले वैध रूपमा सुन लिएछ कि अवैध रूपमा चाहिँ अब ल्याएको छ त्यो त हामीलाई थाहा हुने कुरा भएन थाहा हुन्छ हुँदैन नि हैन भन्नु त अनि कुनै बेला अब डिलरहरूलाई कारबाही गर्ने डिलरहरूलाई छानबिन गर्ने कारबाही गर्ने अनुमति गर्नु त राज्यको हो नि हैन तपाई यी सब कुरामा चाहिँ मैले अब सहमति जनाउँदै हजुर कुनै बेला सीताराम रसाईली पनि सुनसँग जोडिएको एस्ता चाहिँ विषयमा चाहिँ पक्राइ खायो है पर्यो है छापा मार्यो है भन्ने सुन्न नपरोस् एकदम बिल्कुल निश्चित म त्यो विषयमा एकदम चाहिँ सचेत छु हैन र एउटा चाहिँ व्यावसायिक मर्यादाभित्र चाहिँ व्यवसाय गर्ने हो हैन छोटो अवधिमा लाभ कमाउने उद्देश्यले हैन त्यो ठगेर हैन त्यस्तो चाहिँ गर्नु चाहिँ राम्रो भएन एकदम अब हामी आफ्नो विषय तर्फ जाउँ विशेष गरी हाम्रो विषय भनेको व्यापार मेलाको छ त्यसलाई पनि अलिकति समय चाहियो अब तपाईँ एउटा आभूषण केन्द्रको यो सँग जोडिएको व्यक्तित्व र त्यसपछि अहिले नेपालमा जुन सुनकाण्डहरू चलिरहेको छ त्यसँग जोडिएको सन्दर्भमा मात्रै थोरै मात्रै जोडेँ मैले यसलाई दुःख नमान्नु होला यहाँले हजुर ल अब हामी मेलातर्फ जाउँ क्यारे 1900 औद्योगिक विशेष गरी व्यापार मेला सुरु भयो हजुर हजुर अवलोकन गरौँ उपभोग गरौँ र स्वाधीन अन्तर्गत निर्माणको लागि हामी सबै जिम्मेवार बनाऊ भन्ने कुरा यहाँ त्यो नारा सहित यो अहिलेको व्यापार मेला अगाडि बढिरहेको छ के भन्न खोजिएको यो भनेको कमलजी कस्तो भन्दाखेरि उपभोक्ताहरूले हाम्रा उद्योगीहरूले अब करोडौँ लागतमा उद्योगहरू खोल्ने त्यसबाट उद्योगबाट उत्पादित भएका वस्तुहरू हाम्रा उपभोक्ताहरूलाई नरुचाइदिने होइन अनि र त्यसले गर्दाखेरि के भयो भन्दाखेरि त अब उद्योग धन्दाहरू त यस ढङ्गले चाहिँ गर्यो भने त उपभोक्ताले रुचाउँदै नरुचाउने कमसेकम पनि होइन होला गुणस्तर त कम होला होइन अथवा मूल्यमा अलिकति होइन अब जुन स्तर हो त्यही अनुसारको चाहिँ मूल्यमा चाहिँ के होला तर पनि स्वदेशी उत्पादनबाट स्वदेशी उद्योगबाट उत्पादित भएका वस्तुहरूलाई होइन राज्यले पनि सोधिदिनु पऱ्यो अनि यहाँको उद्योग व्यवसायको संरक्षणको लागि राज्यले पनि सोध्नु पऱ्यो होइन अब अहिलेको प्रविधिसँग त्यो अवस्थामा अब अहिले त चाहिँ अब चाहिँ अब मेन पावर प्रयोग नभएर रोबोटबाट उत्पादन भएका वस्तुहरू र हाम्रो आफ्नो मेनुअली उत्पादन भएका हाम्रो चाहिँ अब मेन पावरबाट उत्पादन भएका वस्तुहरूको लागत त महँगो पर्छ यसै पनि हरेक कच्चा पदार्थ हामीले सोच्नुपर्छ हरेक अब कच्चा पदार्थ हामीले उतै होइन बाहिरबाट ल्याउन पर्ने र त्यसमा पनि भन्सार दोहोरो गर्न पर्ने यसले गर्दा फेरि हाम्रो उद्योग धन्दाहरू धराशायी भएको अवस्था छ र पर्छ सरकारले के सोच्नु पर्यो सरकारले चाहिँ त्यो त्यसको लागि भन्सार दोहोरो भन्सार लगाइदिनु भएन र जस्तो एउटै प्रकृतिको सामान यहाँ उत्पादन भएको छ यदि मानौँ पहिला सायद यहीँ नेपालमै उत्पादन हुन्थ्यो चाहिँ एभरेज प्रेसर कुकर अब एभरेज प्रेसर कुकर र अब त्यही प्रकृतिको चाहिँ उताबाट होइन अब तपाईँको हुलासको अब हुलासको नै के भन्छ गरेर त्यो हकिन्छ हकिन्छ प्रेसर कुकर
क्या तो बंसार तेरा चाहिँ अब बंसार महँगो गर्दिन पर्यो ताकि चाहिँ हाम्रो उत्पादन हो त्यो धेरै महँगो परोस् हैन ग्राहकलाई जो पछि पर्छ जसले पैसा हाल्न सक्छ उले लियोस् तर हैन आम उपभोक्ताले त किन्न सकुन तर त्यो हाम्रो उत्पादन र त्यो एउटै लेभलको भइदियो नि त अब यो स्वदेशी उत्पादन कसले खपत गर्छ भन्नु त हैन अनि प्रसिद्ध क्वालिटी पनि जब अब हामी हाम्रो उत्पादनलाई चाहिँ अब रुचाउँदै जान्छौँ अब यसले गर्दा फेरि हाम्रा उद्योगहरू फस्टाउँदै जान्छन् त्यसपछि चाहिँ अब राष्ट्रिय उद्योगहरूको चाहिँ उत्पादन हुन्छ राष्ट्रिय उद्योगको उत्पादन भइसकेपछि त त्यो त प्रविधि स्वतः रूपमा चाहिँ प्रविधि त डेभलप गर्दा गइन्छ होइन यसले गर्दाखेरि राज्यको पनि संरक्षणको नीति नै उपभोक्ताले पनि नरुचाइदिने अनि चाहिँ के भयो अब उद्योग त अब उपभोक्ताले रुचाउने वातावरण बनिदिएको भए राज्यको सही ढङ्गको वातावरण बनिदिएको भए स्वाभाविक रूपमा चाहिँ उद्योग फस्टाउँथे प्रडक्ट कस्ट कम हुन्थ्यो बढी यही खपत हुन्थ्यो त्यसपछि स्वाधीन अर्थतन्त्र विकास भएर जान्थ्यो भन्ने हो होइन हजुर एकदम त्यही हो कहिले हुने त यस्तो फेरि अब यो त हेर्नु अब जति जोगी आए कानै चिरे भने जस्तो अब यहाँ त अब हेर्नुहोस् अब अहिले हामी त्यो कान चिरेको जोगीहरूलाई विशेष गरी सहयोग गर्ने त तपाईँहरू नै हो अब हामीले सहयोग गर्ने हेर्नुहोस् अब हामीले सहयोग गर्ने भन्यो भने अब हामीले होइन अब हामीसँग भएको पुँजी लगाएर करोड लगानी गरेर उद्योग खोल्ने अनि हाम्रो उद्योगको चाहिँ उत्पादन चाहिँ होइन अब राज्यले चाहिँ अब या त चाहिँ अनुदान दिनु पऱ्यो या त समर्थन दिनु पऱ्यो या त चाहिँ यो होइन जो मेटेरियल ल्याउँछौँ हामीले कच्चा पदार्थ ल्याउँछौँ नेपाललाई के पार्टी देखिन्छ भनेदेखि व्यवसायी भन्दा कम राजनीति कर्मी देखिन्छ शिक्षक भन्दा कम राजनीतिकर्मी देखिन्छ विद्यार्थी भन्दा कम राजनीतिकर्मी देखिन्छ अहिले यहाँसम्म भयो सामाजिक व्यक्तित्व कम राजनीतिकर्मी बढी देखिन्छ यो यस्तो भएर पनि होइन होला अब कहीँ कतै अब सबै त होइन होला यस्तो त के भन्दाखेरि सबभन्दा कुरो त अथवा चाहिँ राजनीति आफ्नो ठाउँमा छ सङ्घ संस्थाले राजनीति गर्ने होला आफ्नो हक अधिकारको लागि चाहिँ गर्नु छुट्टै कुरा हो तर आफ्नो हक अधिकारलाई सङ्गठित हुनु होइन त्यो राम्रो कुरा हो तर हरेक क्षेत्रमा हरेक सङ्गठनमा चाहिँ राजनीतिक हस्तक्षेप हुन भएन होइन हरेक क्षेत्रमा राजनीति यो सुन्नु न अब यो त एउटा ठाउँ रह्यो अब अरूभन्दा सबभन्दा चाहिँ अब राजनीति नहुनुपर्ने भनेको ब्युरोक्रेसी राज्यको यस्तै कर्मचारीहरू होइन राज्यलाई चलाउने त कर्मचारी हो नि त कर्मचारी तन्त्रमा राजनीति हुनु भएन त्यो गुटबन्दी हुनु भएन प्यानलवाइज हुनु भएन तर के हुन्छ भने त्यहाँ प्यानलवाइज है र यसले गर्दा देश बिग्रेको होइन आज चाहिँ एउटा सरकार ढल्यो होइन एउटा चाहिँ अब चाहिँ कर्मचारी संयन्त्र त चाहिँ सधैँभरि क्रियाशील रहने उसले चाहिँ देशलाई चाहिँ एउटा चाहिँ गाइडलाइनमा चाहिँ हेर्नु एउटा चाहिँ अब नीति दिएर उसलाई चाहिँ निरन्तर त्यही ढङ्गले चाहिँ लाने अन्त देश त कहाँदेखि कहाँ भन्नु थियो नि होइन तर के भन्दाखेरि त्यहाँ राजनीति हुन्छ अब चाहिँ सरकार परिवर्तन हुँदा बित्तिकै कर्मचारीको चेन पनि हुन्छ होइन त्यसपछि आफ्नो खालका चाहिँ मान्छेहरू भरिन्छ त्यसले गर्दाखेरि कर्मचारी तन्त्र पनि एकदम भ्रष्टाचार मौलाएको पनि त्यही कारणले हो हेर्नुहोस् पहिला सुरक्षा क्षेत्रमा तर अहिले भ्रष्टाचारमा पनि हेर्नुहोस् मान्नुहोस् यता सुन्नुहोस् है त अहिले रूपन्देहीमा सिडी आउँदाखेरि कति कमिसन तिरेर आउने यहाँ सिडी आउँदाखेरि चाहिँ अब यहाँ डिएसपी आउँदाखेरि चाहिँ त्यहाँ पहिले चाहिँ किसिमको चाहिँ होइन सेटिङ गरेर आउने यस्ता कुराहरू होइन के आधारले भन्नु कुराहरू जब भ्रष्टाचार मौलाएको छ होइन यस्ता कुराहरू सुन्नमा आउँछ कि हेर्नुहोस् अब होइन अधिकारी होला नहोला होइन तर पनि यहाँ चाहिँ हेर्नु यो भ्रष्टाचार मौलाउनेको कारण त्यही हो कि एउटा कुरा चाहिँ हो तपाईँले भन्ने कुरा के हो भनेदेखि भ्रष्टाचार व्याप्त सिस्टम छ त्यो कुरामा चाहिँ होइन एकदम अब सिस्टम चाहिँ किन भ्रष्टाचारले चाहिँ भ्रष्टाचारले गर्दा देश एकदम उभाएको छ होइन अब अहिले चाहिँ बहुमतको सरकार आउँदा पनि भ्रष्टाचारलाई शून्य भ्रष्टाचार कायम गर्छु भनेको पछि कुरा गरौँला हजुर है आज हामी विषय चाहिँ हाम्रो फेरि अलिकति मेला नै बढी भएको कारण जोडिएको सम्म कुरा गरौँला त्यसपछि फेरि हामी मेलैमै जाउँ खेरि जस्तो यो पटक जस्तो बुटवलको सन्दर्भ कुरा गर्ने भनेदेखि बुटवलको धेरै पहिचानमध्ये एउटा पहिचान चाहिँ यसलाई औद्योगिक नगरको रूपमा पनि बुझिन्छ त्यसपछि चाहिँ करिब करिब 2 दर्जन भन्दा बढी मेलाहरू यहाँ लागिसकेका छन् अझै आइटीतिरको क्षेत्रको कुरा गर्ने भनेदेखि कृषितिरको कुरा गर्ने भनेदेखि त अझै बढी भइसक्यो होला नि होइन ल अब 2-2.5 दर्जन चाहिँ मेला लागिसकेको यो ठाउँमा तपाईँहरूले असोज 19 गतेदेखि सञ्चालन गरेर 28 गते सम्पन्न गर्ने मेला हामीले किन हेर्न आउने भनेर चाहिँ आम दर्शकको तर्फबाट मैले यही कुरा यहाँलाई राखेँ भने के भन्नुहुन्छ अब मैले त अघि नै एउटा स्लोगन बताइसकेँ ल त्यो त अब स्वदेशी उत्पादनको अवलोकन गरौँ स्वदेशी उत्पादनकै प्रयोग गरौँ स्वाधीन अर्थतन्त्र निर्माणमा हामी सबै जिम्मेवार यति गहिरो कुरा आम उपभोक्ताले त नबुझ्ला ठिक छ होइन सुन्नु न
अब चाहिँ के छ भन्दा मैले अघि पनि जोडिसके हैन हाम्रो उपभोक्ताले जब चाहिँ जबसम्म चाहिँ हाम्रो उत्पादनहरुलाई खपत गर्दिनुहुन्न तबसम्म यहाँ उद्योग व्यवसायहरु ल इजो एउटा पाटो हो त्यो एउटा पाटो कुरा गरिसक्यौ यहाँ चाहिँ अब हामी स्वाधीन अर्थतन्त्र निर्माणको एउटा कुरा कल्पना हुन्छ र सधैं हामी चाहिँ परजीवी हुनुपर्ने हुन्छ र यसले गर्दा उपभोक्ताहरु पनि सचेत हुनुपर्यो उपभोक्ताहरुले पनि एउटा चाहिँ उपभोक्ता भन्ने एउटा राष्ट्रियताको भावना हुनुपर्यो भन्ने किसिमको एउटा राष्ट्रवादको भावना हुनुपर्यो भन्ने कुरा चाहिँ मैले त जोड्न खोजेको हैन अलि गम्भीर पाटो हो अब चाहिँ त्यहाँ दर्शकहरु गएर के पाउनुहुन्छ त भन्ने सवालमा कमलजी विशेष गरेर यो दशैं र चाडपर्वमा हामीले यो किन आयोजना गर्यो भन्दाखेरि तपाईँलाई पनि कतिको थाहा छ यो सिजनमा हाम्रो उपभोक्ताहरू सीमापारी सुनौले बजारमा लर्को लगाएर जाने र त्यसबाट यहाँको गृहिणी पनि जानुहुन्छ अब म्याडम रसाइली पनि जानुहुन्छ होला खै म्याडम मेरो म्याडम त मैले गएको देखेको छैन होइन अब कहिले स्योर हुनुहुन्न कहिले स्योर हुनुहुन्न होइन तर पनि त्यो बजार गर्नको लागि हामी जाने जाँदैनौँ हामी पनि जाँदैनौँ होइन अनि त्यसपछि अब यहाँका हाम्रा चाहिँ व्यवसायीहरू होइन अब ग्राहक उडेर बस्न पर्ने त्यहाँ भ्याइ नभई हुने होइन त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ स्वदेशी पैसा कति बाहिरिएको छ होइन र कमसेकम एउटा चाहिँ त्यो चिनी सस्तो चाहिँ पाइन्छ होइन उनीहरू चाहिँ हाम्रा यो यताका चाहिँ हाम्रा नेपाली ग्राहकहरूको उपभोक्ताहरूको त्यो उनीहरूले मानसिकता चाहिँ पढ्न सक्ने कि उनीहरूलाई चाहिँ नेपालमा चिनी अब महँगो पर्छ भनेपछि एउटा सामानमा तपाईँको चाहिँ चिनीमा कम गरिदियो तपाईँ चिनी मात्रै किन्नुहोस् त दिँदिनँ मलाई चाहिँ 10 किलो चिनीले 5 किलो चिनीले मात्रै भन्दैन अरू चिज लानु भने दिँदिनँ हाम्रो ग्राहकले बुझ्दैन तर त्यो चिनीको बाहनामा चाहिँ अरू धेरै सामानहरू तर त्यो चिनीको नाफा जति अर्कोमा चाहिँ त्यो जोडेर उठाइसकेका हुन्छ होइन उठाएको चाहिँ हाम्रो उपभोक्ताले बुझ्दैन त्यही भएर अहिले हामीले यो दशैँ पेभिलियन राखेका छौँ हामी स्वयं चाहिँ इन्भल्भ भएर होइन पुरा मार्केट र सुनौलीको बजारलाई र अब यहाँलाई चाहिँ अब त्यो मार्केटको रिसर्च गरेर यहाँको मार्केटको चाहिँ यहाँ मूल्यलाई रिसर्च गरेर हामीले सस्तो सुलभ ढङ्गले गुणस्तरीय सामान चिनी लगाए चिनीमा हामीले हजुरको चाहिँ अब किलोमा 10 रुपियाँ घाटा खाएर 200 रुपियाँ घाटा खाएर पनि किन हाम्रो चाहिँ उपभोक्ता त्यता नजाउन् है भन्ने उद्देश्यले कदापि पनि हुँदैन हेर्नुहोस् अब तपाईँको चाहिँ जुम्लाको हामीले स्याउ चाहिँ होइन अर्ग्यानिक स्याउ राखेका छौँ स्याउ हाम्रो चाहिँ कति छ 140 रुपियाँ किलो बजारमा हेर्नुभयो भने लगभग चाहिँ अब 175-180 कति छ होइन अनि यस्तै चाहिँ हामीसँग समय छ एउटा त चिनीको प्रसङ्ग भयो ल अहिले जुन अब चिनीकै एक ढङ्गको अब एउटा खास अहिले परिस्थिति सृजना भइरहेको छ हजुर हजुर होइन सरकारकै तर्फबाट पनि अब चिनीकै मूल्यमा चाहिँ सधैँ चलिरहेको छ अहिले हजुर ल एउटा त चिनी कुरा हो अरू के को लागि चाहिँ मेला जाने मेला जाने त हेर्नु अब त्यहाँ अब हामीले मेला किन जाने भन्दा फेरि अब एक त चाहिँ हामीले चाहिँ स्वदेशी उत्पादन हाम्रो त्यो मेला जाँदा त्यही अवलोकन गर्ला होइन हाम्रो मुख्य उद्देश्य हाम्रो स्वदेशी उत्पादनलाई त्यहाँ राखेर प्रदर्शित गरेर उपभोक्ताहरूलाई यो चिज नेपालमा उत्पादन हुन्छ तपाईँहरूले यी चिजहरू चाहिँ हेर्नुहोस् होइन खपत गर्नुहोस् भन्ने एउटा चाहिँ सन्देश दिनलाई हो मेलामा आउनुहोस् एउटा सन्देशको पक्ष त हामीले बुझ्यौँ जस्तो एउटा उपभोक्ता आम रूपमा चाहिँ जाने उपभोक्ताले त सबैले त यो सन्देशलाई त प्रवाह गर्दैनन् होइन मैले त के पाउँछु के हेर्न पाउँछु के विशिष्ट छ के मनोरञ्जन छ यस्ता चिजहरू हुनसक्छ नि त अब हेर्नुहोस् है अब त्यहाँ जाने अब दर्शकहरूलाई होइन अब एक त अब यदि चाहिँ उहाँले चाहिँ मनोरञ्जन प्रेमी हो नि मनोरञ्जनको अलग्गै पाटो छ त्यहाँ प्रशस्तै चाहिँ मलाई एकदम स्वच्छ मनोरञ्जनपूर्ण चाहिँ सांस्कृतिक कार्यक्रमको संयोजक म आफै पनि भए उनीहरूले होइन म आफै हो त्यो व्यवस्थालाई पनि त्यहाँ थियो त्यहाँ गएर चाहिँ होइन जसलाई दैनिक उपभोग्य वस्तुहरू किन्न मन छ गुणस्तरीय सामान किन्न छ उहाँहरूले चाहिँ स्टोरबाट त्यो किन्न सक्नुहुन्छ होइन जसलाई चाहिँ अब हाम्रो ऐतिहासिक धरोहरा जो ढलेर गयो यहाँ यो स्थापना भएको छ हेरौँ चढौँ होइन भन्दा चाहिँ हेर्नेलाई चाहिँ अब त्यहाँ गएर त्यहाँ हेर्न सक्नुहुन्छ चढ्न सक्नुहुन्छ फोटो सेसन गर्नु छ दृश्यले हेर्न सक्नुहुन्छ एउटा त्यो पाउने कुरा भयो अनि त्यसपछि गएर अब यतातिर गएर अब सांस्कृतिक प्रेमी सङ्गीत मनपर्ने होइन मनोरञ्जन लिन चाहने चाडबाडको सिजन छ एकछिन मनोरञ्जन गर्न भन्नालाई पनि त्यहीँ फेरि मनोरञ्जन पनि छ फेरि मनोरञ्जनको साथसाथै फेरि हामीले स्थानीय कलाकारहरूलाई एउटा अवसर प्रदान गर्ने होइन यहाँका छिपेर रहेका चाहिँ प्रतिभालाई उजागर गर्ने हाम्रो दायित्व त्यस हिसाबले अब हामीले चाहिँ डान्स आइडल राखेका छौँ प्रायः गरेर विद्यालयका भाइ बहिनीहरू हुन त विद्यालय स्तरीय होइन तर विद्यालयमै पढ्ने अथवा चाहिँ अब यो सङ्गीतालयहरूमा पढ्ने भाइ बहिनीहरू चाहिँ त्यसमा चाहिँ त्यो प्रतियोगितामा भाग लिनु भएको छ त्यस्तै गरी अब युवा दर्शकहरूलाई युवा जेनेरेसनलाई मनपर्ने पप सङ्गीतको पनि अब हामीले चाहिँ यो बिट कन्टेस्ट राखेका छौँ होइन ब्यान्डको प्रस्तुति ब्यान्डको कम्पिटिसन राखेका छौँ त्यसै गरेर फेसन सो राखेका छौँ होइन यसले गर्दा फेरि जस्तो किसिमको दर्शकलाई जे मनपर्छ त्यही के छ साङ्गीतिक क्षेत्रमा जानुभयो भने पनि विविधता छ
जसलाई जे मन पर्छ डीजे राखेछ हैन अब डीजेमा झुम्नला चाहिँ अब युवा पिढी निकै चाहिँ मन पराउनु हुन्छ डीजे प्रोग्राम राखेछ भने चाहिँ जस्तो दर्शकलाई जस्तो जे मन पर्छ संगीत फाटामा त्यही अनुसारको चाहिँ संगीत कार्यक्रम राखेछ भने अब मेला अवलोकन गर्नेमा अब आउने चाहिँ दर्शकहरुलाई चाहिँ त्यस्तो निराश हुन पर्ने अवस्था जस्तो अब एउटा कुरा जस्तो हामीसँग समय अब करिब करिब अलि कम छ हजुर जस्तो तपाईले यी सारा जुन फिचरहरु भन्नु भयो नि विशेषताहरु झल्काउनु भयो नि यो बाहेकका पनि केही यस्ता ग्राहकहरु पनि छन् यो सँगसँगै कि त्यो मेलामा गइसकेपछि हामी उद्यमशीलता सिक्ने केस्तो केही पाटो छ कि हैन हामीले नयाँ कुरा केही सिक्न सक्छौं कि त्यस्तो पाटो केही छ कि त्यस्तो छ के अब त्यस्तो उद्यमशीलता सिक्नको लागि हैन अब हजुरहरुले अब त्यो मेला चाहिँ अवलोकन गरेर यी चीजहरु कसरी प्रदान हुन्छन् के हुन्छन् अब हाम्रो सचिवालयबाट त्यो एउटा कम्युनिकेसन तपाईहरुले नयाँ पुस्तालाई भोलि यसरी हामीले व्यापार गर्न सक्छौं है भनेर वर्कशप गरिएको परिस्थिति छ कि छैन भोलि यसो गर्न सक्छौं है नयाँ नयाँ प्र्याक्टिसहरु जुन अहिले विभिन्न ठाउँमा हाम्रो मुलुक जस्तो सुहाउँदो देशहरुमा भएका युवा उद्यमशीलतालाई प्रवर्धन गर्ने अथवा व्यापारको क्षेत्रमा युवालाई प्रवर्धन गर्ने खालको केही प्याकेज वर्कशपहरु गर्नु भएको छ अब मेन त चाहिँ अब हामी उद्योग व्यवसायसँग उद्योग व्यवसायको छाता छोडन भन्ने उद्योग व्यवसायको प्रवर्धन गर्ने हैन उद्योग व्यवसायलाई कसरी प्रवर्धन गर्न सकिन्छ हैन त्यसैगरी अब हामी कृषि प्रधान देश भनेर भन्छौं कृषि अब कृषि भनेको चाहिँ अब धेरै सामान चाहिँ अहिले चाहिँ हामी हरेक चीजमा चाहिँ परनिर्भर भइयो के अब हामीले कृषि प्रधान देश भनेर भन्ने तर पनि अब अहिले कस्तो अवस्था छ भने अब त्यो नारा मात्रै भएर त भएन नि कृषि प्रधान देश कृषिमा यो सोचा भनेर त भने नि त त्यो गर्न त राज्यले पनि त त्यसको चाहिँ अब खाका तयारी गर्न पर्यो अब जमिनको चक्लाबन्दी गर्न पर्यो अहिले परम्परागत खेती त्यो चाहिँ गरेर काम छैन त्यो युवाहरूलाई युवाहरूलाई चाहिँ जहाँ बाँधिरहेको खेतहरू छ हैन यो कृषिमा पनि यस्ता सम्भावनाहरू छन् हैन कृषि सेक्टरमा पनि तपाईहरूले चाहिँ लिजमा लिएर पनि हैन तपाईहरूले चाहिँ एउटा चाहिँ व्यावसायिक कृषि उद्योग गर्न सक्नुहुन्छ हैन अहिले कृषिमा धेरै राम्रो सम्भावना छ भन्ने मैले यति मात्र सोध्न खोजेको आफैले अवलोकन गरेर बुझ्ने पाटो त एउटा छँदैछ मैले सोध्न खोजेको कुरा के हो भनेदेखि तपाईँले करोड खर्च गरेर यो जुन एक्जिबिसन लगाइरहनु भएको छ यसका विभिन्न कार्यक्रमहरूको बिचमा कुनै यस्तो कार्यक्रम छ जहाँ युवाहरू तपाईँहरूसँग प्रत्यक्ष बसेर इन्टरेक्सन गर्न सकोस् तपाईँहरूको ज्ञान लिन सकोस् तपाईँहरूको नलेज सेयर गर्न सक्ने परिस्थिति त्यस्तो सेसन छ भन्न खोजेको अब यसको लागि त हामीले चाहिँ फेरि अलग्गै त्यस्तो व्यवस्था गर्छौँ होइन अहिले यो मेलामा त अब हामीले खास भने अब यो मेला प्रदर्शनी भन्दा बित्तिकै त हाम्रो उद्योगबाट उत्पादित भएका वस्तुहरू प्रदर्शन गर्ने होइन उपभोक्तालाई चाहिँ अब यी यो चिजहरू चाहिँ छ भनेर चाहिँ एउटा चाहिँ उपभोक्तालाई चाहिँ ती चिजहरूलाई पहिचान गरेर त्यसको बजार विस्तार गर्ने मुख्य उद्देश्य हो होइन र हामी स्थानीय लेभलमा भएको हुनाले पनि हाम्रो स्थानीय कला संस्कृति जगेडा गर्नु हाम्रो दायित्व हो भनेर त्यहाँदेखि ती विविध फाटालाई पनि जोडिया छ र हामीले साथसाथै फेरि हाम्रा अब व्यवसायलाई चाहिँ होइन व्यवसायलाई चाहिँ आधुनिकरण कसरी गर्ने होइन अहिले त त्यो परम्परागत व्यवसाय पेसा व्यवसायले पनि सम्भव छैन अब आधुनिकतालाई हामीले आफ्नो पेसा व्यवसायमा उद्योगमा आधुनिकतालाई कसरी ल्याउने भन्ने किसिमले हामी छुट्टै चाहिँ फेरि हामीले चाहिँ त्यस्तो चाहिँ आयोजना गरेर हाम्रा व्यवसायलाई पनि विभिन्न चरणमा चाहिँ हाम्रो यस्ता चाहिँ अब परीक्षण दिएको अवस्था छ होइन अब हाम्रा अब हामीसँग आबद्ध भएका सदस्यहरूलाई पनि होइन अब प्रयास गरेर चाहिँ समस्या भनेको कर सम्बन्धी तालिमका कुराहरू भए होइन व्यवस्थाकै तालिम भए हाम्रो व्यवसाय प्रवर्धन कसरी गर्ने व्यवसायलाई कसरी चरण गर्ने अहिले पनि कस्तो छ भने हाम्रो एकदम ट्रेडिसनल टाइपको चाहिँ व्यवसाय छ कि आफू चाहिँ काउन्टरमा बस्यो भने बस्यो बसेन यदि बसिएन भने कारोबार भएन र उपभोक्ताले पनि कस्तो भन्दाखेरि खै साउजी खै भन्ने साउजी हुनै पऱ्यो कि होइन ल यसले गर्दाखेरि हामी चाहिँ एउटै व्यवसाय मात्रै गर्न सक्ने कि ल रसालजी अब हामी कार्यक्रमको असाध्यै अन्त्यमा छौँ हजुर अब म अन्त्यमा हजुर यो मेलाले करोडौँ पैसा कमायो भने सफल बुझ्ने कि अब लाखौँ दर्शकहरूले चाहिँ वास्तवमै के भन्छ गरे हामीले हाम्रै वस्तु प्रयोग गर्नुपर्दो रहेछ भन्ने किसिमको चेतना ल्याएर घर फर्क्यो भने सफल ठान्ने अन्त्यमा अब कमलजी हेर्नुहोस् अब हामीलाई लाभ कमाउने उद्देश्यले चाहिँ हामीले चाहिँ गरेको होइन यदि लाभ कमाउने उद्देश्य हुन्थ्यो भने हामीले चाहिँ पुसा मेला लाउँथ्यौँ होइन तर उद्देश्य त यही नै हो भनेलाई तर पनि यो व्यवसायमा रिस्क लिन खोजेको पनि के भन्दाखेरि हाम्रो उद्योग व्यवसायको प्रवर्धन गर्ने होइन उपभोक्तालाई चाहिँ सचेतना जगाउने अब हाम्रो त्यही नै उद्देश्य हो र जति दर्शक महानुभावहरू आउनुहुन्छ अवलोकन गर्नु सुझाव दिनुहोस् हाम्रो आयोजकको तर्फबाट हाम्रा कमी कमजोरी के रहे होइन यो प्रदर्शनी कस्तो रह्यो प्रदर्शनीमा के हुनु पर्थ्यो प्रदर्शनी के मानेमा भएन होइन यी कुराहरूलाई चाहिँ दर्शक महानुभावहरू अवश्य एकपटक आएर होइन त्यसको अवलोकन गरेर हामीलाई सुझाव सल्लाह दिन चाहिँ हामीले चाहिँ दर्शक महानुभावहरूलाई चाहिँ हामी यो मेला अवलोकन गर्न आमन्त्रित गर्न चाहन्छु ल समय र विचारको लागि धेरै धेरै धन्यवाद यहाँहरूको मेला साँच्चीकै यहाँले निर्धारित गरेको उद्देश्य प्राप्ति गरेर सम्पन्न होस् धेरै धेरै धन्यवाद आदरणीय दर्शक महानुभाव अहिले बुटवलमा
व्यापार मेला सञ्चालनरत छ जसले देशको विकास हुन सकेन जसले हाम्रो अर्थतन्त्र सबल हुन सकेन भन्छ उले एउटा कुरा पहिला गरोस् कि मैले मेरो स्वदेशी सामग्री प्रयोग गर्न सकेका छु कि सकेका छैन गरेछु कि गरेछैन यदि त्यहाँबाट हामीले सोच्न सुरु गर्यौँ भने निसन्देह एक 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 जोड्दै जाँदाखेरि हाम्रो स्वाधीन अर्थतन्त्र सबल बन्ने कुरामा आशंका छैन यही आग्रह गर्दै हाम्रो मेला हाम्रो उत्पादन हाम्रो देशको समृद्धि यसैसँग जोडेर यो मेलाको अवलोकन गरौँ भन्दै बिदा हुन चाहन्छु नमस्कार परिवर्तन शाश्वत सत्य हो युवाहरू परिवर्तनका संवाहक हुन् पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला